कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष सामूहिक खेतीलाई बढावा दिने नीति लिएको छ त्यसैका लागि मन्त्रालयले बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमको खाका बनाउँदैछ पहाडमा एक सय रोप्ने र तराईमा पचास बिघा जमिनमा सामूहिक खेती गर्ने व्यक्ति फर्म वा सहकारीलाई प्रोत्साहन हुने गरी मन्त्रालयले कार्यक्रम बनाउन लागेको हो अहिले देशभर चालिस लाख हेक्टर खेतीयोग्य जमिन मध्ये दस लाख हेक्टर बाँझो छ पहाडी क्षेत्रमा त खेतीयोग्य जमिन बाँझिने क्रम जारी छ तिनै तहका सरकारले लिएको खेतीयोग्य जमिन बाँझो राख्न नदिने नीति कार्यान्वयन भएको छैन आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले खेतीयोग्य जमिनको सदुपयोग गर्न सामूहिक खेतीलाई बढावा दिने कार्यक्रम बनाउँदैछ घरमा खाना पुर्याएर बाहिर पनि पठाउन सक्नु पर्यो त्यो ढङ्गले उत्पादन वृद्धि गर्ने भन्ने हो त्यसका निम्ति बाँझो जमिनको उपयोग गर्ने कुरा सिँचाइ नभएको ठाउँमा सिँचाइ पुर्याउने कुरा मल मलको नियमित आपूर्ति गर्ने कुरा बजार व्यवस्थापन गर्ने कुरा कृषिमा यन्त्रिकीकरण गर्ने कुरा र औद्योगिकरण गर्ने कुरा यी सबैलाई एकीकृत रूपमा अगाडि बढाउनुपर्छ प्रधानमन्त्री पुष्पकमल दाहालले यसै साता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रस्ताव गरेको कार्यक्रम अस्वीकृत गर्दै अर्को बनाउन भनेका थिए त्यसपछि मन्त्रालयले अहिले नयाँ कार्यक्रम र योजना बनाउँदैछ विज्ञहरूले कृषिबाट भइरहेको युवा पलायन रोक्न उत्पादन लागत घटाउन र जलवायु परिवर्तनबाट देखिएका चुनौतीको सामना गर्ने गरी विशेष कार्यक्रम ल्याउन सुझाव दिँदै आएका छन् अर्थतन्त्र जुन चाहिँ मेरुदण्ड कृषि हो कृषिकै उत्पादन कम हुनासाथ त्यो जुन चाहिँ यसले समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्छ र खास गरेर साना सीमान्त वर्गलाई एकदम खाद्यको सङ्कट बढेर खास गरेर खाद्यान्न महँगो हुने किन उत्पादन कम हुनासाथ महँगो हुन्छ यसले महँगो हुनासाथ यसले साना सीमान्त वर्गले चाहिँ किनेर खानलाई एकदम समस्या हुने देशमा खाद्यान्नको आयात वर्षेनी बढ्दो छ पछिल्लो नौ महिनामा मात्र पन्ध्र अर्ब बाइस करोड रुपियाँको धान बाह्र अर्ब पन्चानब्बे करोड रुपियाँको चामल एघार अर्ब चौरानब्बे करोडको मकै पच्चिस करोड तिरानब्बे लाखको गहुँ आयात भएको छ तरकारी तथा फलफुल जस्ता नेपालमै उत्पादन हुने कृषिजन्य वस्तुमा मात्र तिन खर्ब खर्चिनुपर्ने बाध्यता छ प्रधानमन्त्री दाहालले नयाँ बजेट मार्फत जनतामा विश्वास जगाउन केही रूपान्तरणकारी आयोजना अघि बढाउने सोच बनाएका छन् प्रधानमन्त्री कार्यालयको निर्देशनपछि जनतासँग प्रत्यक्ष जोडिने कृषि शिक्षा स्वास्थ्य र श्रम मन्त्रालयले आफ्ना कार्यक्रम धमाधम संशोधन गरिरहेका छन् कान्तिपुर समाचारका लागि जिल्ला सम्वाददाताहरूको सहयोगमा क्यामरामा मुरारी घिमिरेका साथ भरत रावल र सुमन पन्थ काठमाडौँ